Hello and namaste everyone. Welcome back to my channel. My name is Alisha if you are new to my channel. I do makeup and beauty related videos and lifestyle videos in my channel. आज चाहिँ म तपाईहरुलाई मैले आफ्नो आईब्राउज कसरी फिल इन गर्छु भनेर देखाउँछु. तपाईहरुलाई पनि अलिकति हेल्प हुन्छ मेरो टिप्स एन्ड ट्रिक्स हरु हेर्नु फलो गर्नु. If it will be helpful for you guys then I will be very grateful है. धेरै टाइम वेस्ट नगरी अब भिडियोमा स्टार्ट गरौँ है त त्यसै. अब ब्राउज फिल गर्न सुरु गर्नु भन्दा अगाडि चाहिँ म तपाईहरुलाई प्रोडक्ट डिस्क्रिप्सन दिन्छु के प्रोडक्ट चाहिन्छ ब्राउज फिल गर्नलाई कस्तो खालको सामानहरु चाहिन्छ भनेर. सबैभन्दा पहिला चाहिँ हामीलाई ब्राउ भर्नलाई केही चाहियो है, पोमेड अथवा यो चाहिँ एलेगलको ब्राउ पोमेड हो के. यस्तो पनि युज गर्न सकिन्छ हैन. म चाहिँ शेड डार्क ब्राउनमा छु. यो पनि युज गर्न सकिन्छ. यदि तपाईसँग ब्राउ पोमेड छैन भने यु क्यान युज अ ब्राउ पाउडर एज वेल है. मसँग यो मिलानीको पनि छ के ब्राउ पाउडर. यस्तो देखिन्छ. यो पनि अफोर्डेबल नै छ. अनि तपाईलाई ब्राउ पाउडर पनि युज गर्न एकदम गाह्रो छ भने चाहिँ इफ यु आर अ बिगिनर देन म चाहिँ यो आईब्रो पेन्सिल सजेस्ट गर्छु के. यो मिनिसोको मैले मिनिसोबाट लिएको हो. म चाहिँ राम्रै छ है, ठिकै छ. यदि यु आर अ बिगिनर देन यु क्यान स्टार्ट बाई दिस के. पेन्सिलबाट फिल गर्न अलि सजिलो पनि हुन्छ है. सो या यो हो. अनि अब तपाईले पेन्सिल युज गर्नुहुन्न, ब्राउ पोमेड युज गर्नुहुन्छ. जस्तै म चाहिँ ब्राउ पोमेड युज गर्छु है. त्यसको लागि चाहिँ फिल इन गर्न चाहिँ तपाईलाई ब्रश चाहिन्छ क्या. यो यस्तो यो चाहिँ मोर्फीको ब्रश हो. मोर्फीको 1M158 भन्ने ब्रश हो के. यसमा चाहिँ यो एंगल टिप पनि छ हैन एक साइडमा. अनि अर्को साइडमा चाहिँ यो स्पुली पनि छ के. एकदम राम्रो ब्रश छ यो है. तर हल्का अलि प्राइसी भन्दा पनि त्यस्तो प्राइसी पनि हैन है. अन्डर 1000 नै पर्छ. सो यु क्यान ट्राई दिस है. यो हो. अनि फिल गरिसकेपछि चाहिँ अब क्लीन आउट गर्नलाई चाहिँ हामीलाई अब कन्सिलर चाहिन्छ. अनि त्यसको लागि पनि ब्रश चाहिन्छ के हामीलाई. क्लीन आउट गर्नलाई चाहिँ मैले यो एलेगलको प्रो कन्सिल युज गर्न लागेको छु है. फोकस why is it not focusing? या म चाहिँ यो एलेगलको प्रो कन्सिलमा प्योर बेज युज गर्न लागेको छु है. कन्सिलर युज गर्दा चाहिँ आफ्नो स्किन टोन को नियर शेड युज गर्नु के. किनभने तपाईले अब एकदम लाइट खालको कन्सिलर युज गर्नु भयो भने चाहिँ तपाईको यो आईब्राउज के एकदमै कस्तो अर्कै देखिन्छ के. फाउन्डेसन सँग ब्लेन्ड हुँदैन हैन. यता मात्र सेतो देखिन्छ अनि माथि चाहिँ अर्कै आफ्नो स्किन कलर देखिन्छ. सो सकेसम्म चाहिँ आफ्नो स्किन कलरको कन्सिलर नै युज गर्न म रिकमेन्ड गर्छु है. अनि त्यसपछि अब यो कार्भ आउट गर्नलाई ब्रश चाहिँ मैले यस्तो आईस्याडोको यो शेडर ब्रश हुन्छ नि. जस्तै हामीले शिमर शेडहरु युज गर्ने खालको यस्तो फ्ल्याट खालको ब्रश के. यस्तो फ्ल्याट खालको ब्रश लिने. तपाईलाई इजी पनि हुन्छ. यस्तो बाक्लो खालको ब्रश चाहिँ नलिनु है. यस्तो बाक्लो खालको ब्रश लियो भने चाहिँ तपाईको यो शेप गर्दाखेरि क्लीन आउँदैन कि. यो चाहिँ अब ब्लेन्ड गर्नलाई चाहिँ ठिकै छ है. यस्तो ब्रश चाहिँ नलिनु है. अनि त्यो भइसकेपछि चाहिँ यो चाहिँ टोटल्ली अप्सनल हो है गाइज. यो चाहिँ युजै गर्नुपर्छ भन्ने छैन. तर एन्डमा चाहिँ मैले सबै फिल गरिसकेपछि चाहिँ यो ब्राउजहरुलाई स्ट्यान्ड आउट गर्न चाहिँ यो जोडियानाको आईब्रो जेल युज गर्छु के. इट्स ओन्ली अप्सनल है गाइज. यु डोन्ट ह्याभ टु युज इट. अब तर मलाई चाहिँ मनपर्छ क्या यसको इफेक्ट है. यो चाहिँ जोडियानाको हो. म चाहिँ शेड डार्क ब्राउन. एलेगलको पोमेडमा पनि डार्क ब्राउन, यसमा पनि डार्क ब्राउन है. अनि ल अब धेरै र्याम्बल नगरिकन लेट्स गेट स्टार्टेड टु द भिडियो. म चाहिँ अब तपाईलाई अलिकति क्लोज स्कोप गर्छु. सो यु क्यान सी हाउ आई डु माई ब्राउज डिटेलली के. ल स्टार्ट गरौँ है त त्यसै. So yeah, let's start with brushing our eyebrows using Morphe M158 brush.
Let's start filling our eyebrow with Elegant brow pomade from the bottom part. सुरुमा चाहिँ मुनिबाट स्टार्ट गरौँ है. मुनिबाट स्टार्ट गरेर हल्का लाइन तानौँ. यसरी नै. अब माथिको हेयरलाई पनि ब्रश डाउन गरौँ. Brush it downwards so that it will be easier for you to see the sparse area well. And draw the line, straight line, creating a shape that you want. अनि आइब्रो फिल गर्दाखेरि चाहिँ मुनिको पुच्छरबाट सुरु गर्नु है. मुनिबाट सुरु गर्दा के हुन्छ भने ठ्याक्क कलर डार्क हुँदै जान्छ नि त हाम्रो मुनिको. अनि अगाडि आउँदासम्म चाहिँ अलि लाइटर हुन्छ अनि हाम्रो ब्रशमा त्यति प्रोडक्ट पनि बाँकी हुँदैन, जसले गर्दा हाम्रो अगाडिको हेयरमा त्यति ढ्याप्प कलर आउँदैन के. ब्लक्की ब्राउ जस्तो देखिन्न. जस्ट मजाले त्यो अगाडि पछाडि डार्कर एन्ड अगाडि लाइटर हुँदै जान्छ. या द्याट्स द टेक्निक. मजाले फिल गरौँ है, ह्याप्पी नभएसम्म आफू आफ्नो आइब्रोसँग. फिल गर्दा चाहिँ डराउनु पर्दैन, अलिअलि यताउता जान्छ होइन. हामीले कन्सिलरले क्लिन गर्नुपर्छ. सो धेरै यु डोन्ट ह्याभ टु वरी अबाउट यदि यताउता गएको छ भने चाहिँ हामीले मिलाउन मिल्छ त्यो. अनि थोरै जुन प्रोडक्ट बाँकी हुन्छ त्यसले नै मैले अगाडि पनि फिल गर्दैछु अगाडिको एरियामा. अनि ब्रस गर्ने जसले गर्दा प्रोडक्ट मजाले स्प्रेड हुन्छ, प्याची ब्लक्की देखिन्न कि. अब बाँकी भएको प्रोडक्टले चाहिँ मैले अगाडि पनि हल्का लाइटली फिल गर्दैछु, धेरै ढ्याप्प नदेखोस् भनेर मजाले ब्रस गर्ने के. अगाडि चाहिँ हल्का लाइट नै हुनुपर्छ अनि पछाडि चाहिँ अलि डार्कर. अनि भित्रको फिल गर्नलाई चाहिँ मैले अलिक थिकर खालको ब्रस लिएको छु है. यो चाहिँ वेट एन्ड वाइल्डको ब्रस हो, वेट एन्ड वाइल्डको एङ्गल ब्रस. सो मजाले फिल गर्नु. स्पार्स एरियाहरू देखिराख्नु भएको छ नि, हो त्यो स्पार्स एरियालाई मजाले फिल गरिदिने कि. Now it's time for carving out our brows using Elegant को Pro Conceal. मैले चाहिँ यो Elegant को Pro Conceal मा मिडियम बेज युज गर्दैछु. अनि फ्ल्याट काइन्ड अफ ब्रस लिएर मजाले त्यसलाई शेड गर्दै जाने. यु क्यान सी मैले ब्रसलाई सिधा पक्रेको छु है, साइड वाइज चाहिँ नपक्रिनु. सिधा पक्रेर अगाडिदेखि स्वाट्ट तानेर लिएर जानु. अब तपाईले अघि न फिल गर्दाखेरि काहीँ मिस्टेक भएको छ भने अहिले मिलाउन मिल्छ कि. यसलाई सफा देखिन्छ कि ब्राउज यसले गर्दाखेरि क्लिन. अब माथिको पार्टमा पनि त्यसै नै गरौँ. माथिको पार्टमा गर्दाखेरि चाहिँ ब्रसलाई साइडबाट पक्रिने अनि स्वाट्ट एउटै लाइनमा स्वाट्ट तान्दिने. आफूलाई कस्तो शेप चाहिन्छ त्यो अनुसारले. कन्सिलर अलि यताउता गएको छ भने डोन्ट वरी है. वी विल फिल द आइब्रोज अगेन इफ निडेड, जुन म अभियसली गर्छु. अन क्यामेरा भयो भने के नमिले के नमिले जस्तो हुन्छ कि ब्राउज पनि. सो बेयर विथ मी इफ देयर इज एनी मिस्टेक्स. तर मेरो टिप्स एन्ड ट्रिक्स चाहिँ यही नै हो. अब मैले त्यो कन्सिलरलाई ब्लेन्ड गर्नलाई चाहिँ अलि मोटो खालको ब्रस लिएको छु, फ्याट खालको. यु क्यान युज एनी काइन्ड अफ ब्रस और योर फिङ्गर्स विल वर्क ग्रेट टु. Blend until you are happy. Oh shit, the concealer went above. Will fill the brows, don't worry. So मैले यो किन भनेको भने त्यो कन्सिलर आफ्नो शेड हुनुपर्छ भनेर, स्किनको शेड. किनभने ल हेर्नु न अहिले मजाले ब्लेन्ड भयो नि त मेरो स्किनमा.
फाउन्डेसन र त्यसमा डिफरेन्स देखेको छैन। यदि तपाईले व्हाइट कलरको कन्सिलर या लाइट कलरको कन्सिलर लिनुभयो भने चाहिँ कस्तो ठ्याक्कै देखिन्छ, छुट्टिन्छ के तपाईले हाइलाइट गरेको, राम्रो देखिन्न के। अब इफ यु आर गोइङ फर द्याट काइन्ड अफ लुक नै भने चाहिँ ओके हैन, तर नेचुरल अब सधैँको लागि चाहिँ आई रिकमेन्ड युजिङ तपाईको स्किनको के सेम सेड चाहिँ म रिकमेन्ड गर्छु। नेचुरल देखिन्छ, त्यति स्पार्स ढ्याप्प परेको ब्राउज जस्तो देखिन्न है। अब मैले हल्का त्यो अघि कन्सिलर लाउँदाखेरि मेस्ड अप गरेको पार्टमा चाहिँ फेरि फिल गर्दैछु त्यही पोमेडले, थोरै अलिकति सेपहरू मिलाउने। आफ्टर द्याट मैले जोर्डानाको आइब्राउ जेल युज गर्दैछु। यो चाहिँ टोटली अप्सनल हो है, अघि पनि मैले भने त्यो चाहिँ अप्सनल हो। सो यो युज गर्दा पनि हुन्छ, यो स्टेप तपाईँले स्किप गर्दा पनि हुन्छ, युज गर्दा पनि हुन्छ, तपाईँको इच्छा हो त्यो चाहिँ। तर मलाई चाहिँ यसको इफेक्ट क्या मनपर्छ के, कस्तो हेयर्सलाई ठाडो बनाइदिन्छ, राम्रो देखिन्छ। गाइज तपाईँले हेर्नुभयो अब मैले कसरी फिल गरेको भनेर। मैले अर्को आइब्रो चाहिँ अफ क्यामेरा फिल गरेँ सेभ टु सेभ सम टाइम। अनि चाहिँ अब चाहिँ म तपाईँलाई के टिप्स एन्ड ट्रिक्स दिन्छु है त। यो ब्रस युज गर्दाखेरि तपाईँले यहाँ यो एरियामा कार्भ गर्दाखेरि चाहिँ जहिले पनि ब्रसलाई यसरी राख्ने, यसरी होइन है, यसरी कहिले नराख्नु। पुट इट लाइक दिस है, अनि यसरी मजाले त्यो गरेर लाने है। अनि माथिपट्टि गर्दाखेरि चाहिँ तपाईँको यो हुन्छ नि, यो अगाडिको हेयर ठ्याक्क त्यो हेयरबाट धेरै कम गऱ्यो भने चाहिँ तपाईँको यो अगाडि एकदम सानो हुन्छ कि। यसरी नै मजाले यसरी राख्ने है, ब्रस चाहिँ यसरी मजाले सट्ट यसरी सट्ट तानेर लाने क्या मजाले है। ब्रस युज गर्ने तरिका मिलेन भने पनि तपाईँको ब्राउज राम्रो हुँदैन कि। यतिको त डिफिकल्टिज हुन्छ। अनि हाम्रो ब्राउज चाहिँ दुइटै सेम कहिले पनि हुँदैन है, भन्छ नि दे आर सिस्टर्स नट ट्विन्स भनेर, हो त्यस्तै। कसैको पनि हुँदैन कि सिमिलर दुइटै ब्राउज चाहिँ। त्यही भएर त्यो मेरो एउटा ब्राउज अर्कोसँग मिलेन भनेर टेन्सन चाहिँ नलिनु है। अलिअलि चाहिँ हल्का चाहिँ डिफ्रेन्स हुन्छ क्या त्यो गर्ने। अनि मजाले यसरी क्या, यो माथि यसरी अनि तल चाहिँ यसरी है ब्रस। अनि यो स्पुलीले ब्रस गर्दाखेरि चाहिँ एकदम मजाले नघोट्ने क्या, यसरी नघोट्ने, हल्का मात्रै क्या, सट्ट मात्रै गर्ने क्या, हल्का यसरी हल्का मात्रै सट गर्ने। धेरै घोट्नुभयो भने चाहिँ त्यो तपाईँको ब्राउजमा भएको प्रोडक्ट चाहिँ मुभ हुन्छ अनि प्याची देखिन्छ क्या ठाउँ। अनि यो ब्रस युज गर्दाखेरि चाहिँ यस्तो पातलो खालको ब्रस, अनि यसरी युज गर्ने है, यसरी फ्ल्याट चाहिँ नगर्नु, जस्ट यसरी त्यो गर्ने। अनि फिल गर्दाखेरि ब्राउज फिल गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो टेलबाट सुरु गर्नु के। यो टेलबाट सुरु गरेर अनि अगाडि लाँदै जाने कि कलरलाई, किनभने हाम्रो डार्केस्ट भनेको यतापट्टि पुछारमा हुन्छ अनि सबभन्दा लाइट भनेको यता हुन्छ कि। तपाईँले यता सब फिल इन गरिसकेपछि जति पनि तपाईँको प्रोडक्ट हुन्छ नि, अलिअलि थोरै प्रोडक्ट हुन्छ, त्यसलाई चाहिँ हल्का फ्लिकर गरिदिने कि यता। मैले तपाईँलाई देखाउनु त देखाएँ डिटेल्समा, इनकेस बुझ्नु भएको छैन भने चाहिँ मैले तपाईँलाई अलिअलि चाहिँ टिप्स एन्ड ट्रिक्स दिएको हो है। अब तपाईँलाई ब्राउ पेन्सिल युज गर्नु छ भने पनि इट्स सेम टेक्निक क्या, केही फरकै छैन। जसरी तपाईँले ब्राउ पोमेड युज गर्नुभयो त्यसरी नै ब्राउ पेन्सिल अझ इजी छ कि। ब्रस युज गर्नु पर्दैन, तर तपाईँलाई स्पुली चाहिँ चाहिन्छ है यसमा चाहिँ। यसमा चाहिँ स्पुली पनि छ क्या, पछाडि पेन्सिलमा स्पुली पनि छ। त्यो स्पुली चाहिँ तपाईँले पेन्सिल युज गर्दा, पाउडर युज गर्दा, पोमेड जे युज गर्दा पनि चाहिन्छ स्पुली चाहिँ। एकदम मेजर हो क्या, तपाईँको यो प्रोडक्ट्सहरू सबैलाई ब्लेन्ड गरिदिन्छ, प्याची देखाउँदैन है। त्यही हो। अब म चाहिँ हल्का मेरो ब्राउजमा हाइलाइट पनि गर्छु है, थोरै क्या, जस्ट टु ब्लेन्ड इन विथ माई स्किन है। मजाले अलिअलि क्या, अलिकति आर्चलाई चाहिँ माथि लानलाई हल्का हाइलाइट लगाइदिने, थोरै पुट टुगेदर देखिन्छ क्या। ओके गाइज, यही हो है आजको भिडियो चाहिँ। होप तपाईँहरूलाई हेल्पफुल भयो होला, तपाईँले सिक्नुभयो होला कसरी गर्ने टिप्स एन्ड ट्रिक्स भनेर। यदि तपाईँलाई मैले यो ब्राउ पेन्सिलबाट पनि भिडियो बनाएको हेर्नु मन छ, मेरो ब्राउज गरेको हेर्नु मन छ भने चाहिँ कमेन्ट गरिदिनु तल। इफ धेरैजनाको कमेन्ट आयो भने चाहिँ म बनाउँछु भिडियो है, त्यसको लागि पनि सेपरेट। अब किनभने मान्छेहरूसँग पोमेड बिगिनर्सहरूको लागि पोमेड युज गर्न अलिक गाह्रो नै हुन्छ है। तर यो एलेकलको पोमेड चाहिँ त्यति पिगमेन्टेड रहेन रहेछ कि, बिगिनर्सहरूको लागि पनि फ्रेन्डली नै छ।
हल्का अब त्यो झ्याप्प कलर आयो भने चाहिँ एकदम नराम्रो देखिन्छ नि त सो यो चाहिँ हल्का अलि त्यो नै छ क्या सेयर नै छ बिल्ड गर्न सक्नुहुन्छ है त्यति गाह्रो चाहिँ छैन अनि अब पेन्सिलले त तपाईलाई भइहाल्यो एकदम इजी नै छ क्या अब त्यो मजाले सट्ट गर्यो सक्यो क्या एकदम इजी छ तपाईलाई यदि हेर्नु मन छ भने चाहिँ प्लिज कमेन्ट डाउन गर्नु है अनि ल यदि तपाईलाई यो भिडियो एकदम हेल्पफुल भयो तपाईले यो भिडियो हेरेर के सिक्नु भयो भने चाहिँ प्लिज लाइक बटनलाई क्लिक गरिदिनु अनि मेरो च्यानलमा चाहिँ सब्स्क्राइब गरिदिनु तपाईले गर्नुभएको छैन भने अनि त्यही नै हो अरु के भनौँ र म है ल अर्को भिडियोमा तपाईहरुलाई फेरि अर्को अब नयाँ लुक्सहरु आई श्याडो तपाईलाई अब के भन्नु न तपाईहरुलाई पनि अब के हेर्नु मन छ है कस्तो खालको लुक्सहरु हेर्नु मन छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु म त्यही अनुसार हेरेर क्रिएट गर्छु है ठिकै छ त्यही नै हो यति भनेर म यो भिडियोलाई चाहिँ र्याप गर्छु है सो या सी यू गाइज इन माई नेक्स्ट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ अनि या त्यति हो बाई लभ यु अल